आजको यो भिडियोमा पक्कै पनि एकदमै महत्त्वपूर्ण भिडियो बन्नेछ, किनभने अब एउटा मार्केटले अपट्रेन्ड लागिराखेको बेलामा अब कुन चाहिँ सेक्टर अगाडि बढ्ला अथवा कुन चाहिँ सेक्टरमा हामी ट्रेडरहरू अथवा सर्ट टर्म ट्रेडका लागि इन्भेस्ट गर्दा राम्रो होला, छिटो रिटर्न आउला, त्यो कुरालाई लिएर आज सेक्टरको मैले तपाईँहरूलाई एनालाइसिस यो भिडियोमा प्रस्तुत गरेको छु। र तपाईँले पनि आगामी साता अथवा आइतबारबाट मार्केट खुलेपछि कुन चाहिँ सेक्टरका स्टकहरूमा ट्रेड गर्ने भनेर तपाईँले जुन प्लान गरिराख्नु भएको छ त्यो प्लानलाई एउटा हेल्पफुल भिडियो छ यो, पक्कै पनि बन्दैछ। योभन्दा अगाडि मैले 10-15 दिन अथवा लगभग 2 हप्ता अगाडि पनि होटल टुरिज्म सेक्टरमा बुलाउने बेलामा मैले तपाईँहरूलाई भनेको थिएँ, अब मार्केटमा होटल टुरिज्म सेक्टर एकदम बुलिस सेन्टिमेन्ट देखिएको छ भनेर भनेको थिएँ। त्यस पछाडि अहिले निरन्तर होटल टुरिज्म सेक्टर तपाईँले हेर्नुहुन्छ भने होटल टुरिज्म सेक्टर एकदमै बुलिस ट्रेन्डमा छ। र अहिले नेप्से हेर्नुहुन्छ भने मैले भिडियो बनाउँदासम्म बिहिबारको क्यान्डलमा एउटा डोजी क्यान्डल इन्डिसियनको क्यान्डल बनेको छ। अब एउटा फिबोनाची रिट्रेसमेन्टबाट हेर्नुहुन्छ भने यो यसको सेन्टिमेन्ट चाहिँ पोजिटिभै छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, मैले सर्टकट एनालाइसिस देखाउँछु। अहिले 0.23 को लेभलभन्दा तल आएको छ भने यसलाई टेस्ट गरेर माथि नै क्लोजिङ दिन खोजेको छ। यसको मोर पोसिबिलिटी भनेको मार्केट यहीँबाट फर्किन सक्ने चान्सेस चाहिँ एकदम प्रबल देखिन्छ। यदि यहाँबाट बढेन भने फेरि आउने भनेको त अब 100% भन्ने त केही नै हुँदैन, यहाँबाट घट्यो भने फेरि रिटेस्ट गर्न आउन सक्ने ठाउँ भनेको 0.38 अथवा लगभग 1997 लगभग 2000 को रेन्ज चाहिँ हामीले सपोर्ट एरिया हेर्न सक्छौँ। अब यसरी मार्केट ऱ्यापिडली बढेको बेलामा कुन सेक्टर नेप्से जस्तै बढेको छ त नेप्से सँगसँगै नेप्सेमा जस्तै प्याटर्न चार्ट प्याटर्न बनाएर बढेको छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि एउटा सेक्टर म तपाईँलाई देखाउँछु, कमर्सियल ब्याङ्किङ सेक्टर देखाउँछु। कमर्सियल ब्याङ्किङमा हेर्नुहुन्छ भने नेप्से बढ्दा पनि कमर्सियल ब्याङ्क चाहिँ बढ्न सकेको छैन, भनेपछि यसमा ट्रेन्ड त्यति राम्रो देखिएको छैन। यसमा तपाईँले हेर्नुहुन्छ भने यसमा त तपाईँले यहाँ सिम्पल देख्नुहुन्छ, डाउन ट्रेन्ड नै देखिएको छ। अनि त्यस्तै तपाईँले अब हाइड्रो पावर सेक्टर हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरमा के छ, नेप्से बढ्दाखेरि हाइड्रो पावर सेक्टर घटेको छ। जस्तै तपाईँले फिबोनाची तानेर हेर्नुहुन्छ भने पनि फिबोनाचीको यो रेन्जमा आइसकेको छ, 0.38 को रेन्जमा सपोर्ट लिन आइसकेको छ। यसमा पनि त्यति राम्रो ट्रेन्ड चाहिँ देखिएको छैन। अब ट्रेन्ड देखिएछ राम्रो केमा त भन्ने कुराहरू तपाईँलाई लाग्न सक्छ। त्यसमा म एउटा सेक्टर तपाईँलाई देखाउँछु, म्यानुफ्याक्चरिङ सेक्टर है, म्यानुफ्याक्चरिङ सेक्टर। अनि त्यस पछाडि क्रमशः अझ इम्पोर्टेन्ट सेक्टरहरू म पछि तपाईँलाई देखाउँछु, कृपया भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। म्यानुफ्याक्चरिङ सेक्टरमा पनि तपाईँले हेर्नुहुन्छ भने एउटा मार्केटले के बनाएको छ भन्दाखेरि यु प्याटर्न चाहिँ बनाएको छ होइन, एउटा यु प्याटर्न चाहिँ मार्केटले बनाएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् ठ्याक्कै यु प्याटर्न चाहिँ मार्केटले बनाएको छ म्यानुफ्याक्चरिङ सेक्टरमा। यदि यो यु प्याटर्न अब भोलिको दिनमा बढेर जाने हो भने यसले चाहिँ के चाहिँ गर्न सक्छ भन्दाखेरि यसले जत्रो ठुलो कार बनायो नि तल जस्तै लगभग यति नै यसले चाहिँ माथि चाहिँ ग्रो गेन गर्न सक्छ कि, अब यसले लगभग तपाईँको यति नै गेन गरेर यो माथि अपट्रेन्डमा जान सक्छ। अब यसरी यो जानियो भने आगामी बुलको लागि यो के हुन्छ त भन्दाखेरि अहिले कतिको रेन्जमा छ, 5400 को रेन्जमा छ, 5479 को रेन्जमा छ, भनेपछि त्यसमा छ तपाईँले यो रेन्जसम्म चाहिँ यसको सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। र समग्र हेर्दाखेरि अब यो सेक्टर पनि एकदमै राम्रो, म्यानुफ्याक्चरिङ सेक्टर पनि एकदमै राम्रो ट्रेन्डमा चाहिँ देखिएको छ, राम्रो ट्रेन्डमा म्यानुफ्याक्चरिङ सेक्टर देखिएको छ। अब यसलाई म फिबोनाची तानेर पनि तपाईँलाई देखाउँछु, जस्तै यहाँबाट यसले रिटेस्ट लिन खोजेको हो भने पनि तपाईँको रिटेस्ट कति छ, अझ यो लेभलभन्दा धेरै नै माथि छ, भनेपछि यो पनि यसमा पनि सेन्टिमेन्ट एकदमै राम्रो सेन्टिमेन्ट चाहिँ देखिएको छ। र यो सेक्टर पनि तपाईँहरूले वाचलिस्टमा चाहिँ राख्न सक्नुहुन्छ म्यानुफ्याक्चरिङ। अनि त्यस पछाडि अझ दोस्रो इम्पोर्टेन्ट सेक्टर भनेको तपाईँलाई यहाँ देखाइरहेको छु मैले, लाइफ इन्सुरेन्स सेक्टर। अहिले लाइफ इन्सुरेन्स सेक्टरमा एकदमै राम्रो ट्रेन्ड देखिएको छ। तपाईँले हेर्नुहुन्छ भने अहिले लाइफ इन्सुरेन्स सेक्टरमा के भएको छ भन्दा अहिले 11,439 छ अहिले। अहिले यसमा चाहिँ के बनेको छ भन्दा नेप्सेमा जस्तै एउटा ट्रेन्ड बसेको छ। अब फिबोनाचीबाट पनि हेर्नुहुन्छ भने तपाईँले यो लेभलसम्म हेर्नुहुन्छ भने पनि फिबोनाचीको 0.23 को लेभलभन्दा माथि नै सस्टेन भएको छ र माथि नै जानका लागि तयारी अवस्थामा लाइफ इन्सुरेन्स देखिन्छ। अब लाइफ इन्सुरेन्समा के छ भन्दाखेरि यी कम्पनीहरू बढ्यो भने पक्कै पनि फन्डामेन्टल बेस कम्पनीहरू बढ्न सक्छ। अब लाइफ इन्सुरेन्स सेक्टरमा त्यति धेरै स्टकहरू पनि छैन, जस्तै तपाईँलाई म यहाँ देखाउँछु, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्स सेक्टरमा हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स सेक्टरमा 8 स्टकहरू छ। जस्तै 8 स्टकमा हेर्नुहुन्छ भने अस्तिको दिनमा एएलआइसिएल, एचएलआई होइन, एएलआइसिएन। अब यसमा चाहिँ अलिकति थोरै प्राइस तर बढ्न सक्ने स्टक चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ, जस्तै यिनीहरू अलिक धेरै छ। एचएलआई भर्खरै मात्र लिस्टेड भएको हो, 381 छ, यो पाए त तपाईँले किन्दा हुन्छ होइन। त्यस्तै अलिक सस्तोमा भनेको पिएलआई र
अनि यास जे एलआईसी पनि हेर्न सक्नुहुन्छ तपाईले अनि त्यसपछि यासआर एलआई पनि तपाईले हेर्न सक्नुहुन्छ भखरै बढ्न सुरुवातमा छ जस्तै यो मध्येको मैले तपाईलाई देखाइदिन्छु पीएलआई लाई एकचोटि एनालाइसिस देखाउँछु है त म तपाईलाई अब पीएलआई हेरौँ है त एकचोटि पीएलआई सही पीएलआई मा नि कति राम्रो ट्रेन्ड देखिएको छ पीएलआई हेर्नुहुन्छ भने एकदमै बुलिस सेन्टिमेन्टै देखिएको छ यसमा पनि है अब यी स्टकहरू पनि यसरी अब हाइड्रो सेक्टर तपाईँको होटल टुरिज्म सेक्टर जस्तै यिनीहरू पनि बुलिस ट्रेन्ड चाहिँ जान सक्ने सम्भावना रहन्छ त्यस कारण यसमा पनि के छ 0.23 को लेभलभन्दा माथि छ यसमा पनि सेन्टिमेन्ट चाहिँ एकदमै बुलिस सेन्टिमेन्टको हाबी रहेको देख्न सक्नुहुन्छ त्यस कारण यस्तै अरू स्टकहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ अब त्यस्तै तपाईँले नन लाइफ इन्सुरेन्स सेक्टर हेर्नुहुन्छ भने अहिले मैले नन लाइफ इन्सुरेन्स सेक्टर देखेको छु नन लाइफ पनि तपाईँले फिबोनाची तान्नुहुन्छ भने 0.23 को रेन्जभन्दा माथितिर देखिन्छ यसमा पनि सेन्टिमेन्ट बुलिस सेन्टिमेन्ट देखिएको छ अब नन लाइफमा कुन कुन सेक्टरहरू छन् भनेर तपाईँले हेर्नु पऱ्यो भने कुन कुन स्टकहरू छन् भने नन लाइफ इन्सुरेन्स सेक्टरमा 11 स्टक छन् 11 स्टकमा अब त्यति धेरै नबढेको स्टकहरू तपाईँले हेर्न सक्नुहुन्छ यसमा पनि जस्तै तपाईँले नन लाइफ इन्सुरेन्स सेक्टरमा हेर्न सक्नुहुन्छ त्यति धेरै नबढेको तर बढ्न आइजिआई पनि तपाईँले हेर्न सक्नुहुन्छ एचिआई पनि हेर्न सक्नुहुन्छ पिआरआइएन पनि हेर्न सक्नुहुन्छ र फन्डामेन्टल बेस पनि हेर्नुहुन्छ भने तपाईँले एसआइसिएल पनि हेर्न सक्नुहुन्छ है त्यसरी यी सेक्टरहरूमा धेरै नबढेका स्टकहरू अहिले लिनुभयो भने यो सेक्टरमा बुलाउँदाखेरि पक्कै पनि यी स्टकहरूले चाहिँ राम्रो तपाईँलाई गेन चाहिँ दिनसक्छ जसरी अहिले होटल टुरिज्म सेक्टरले दिएको छ अब त्यस्तै अर्को हेर्नुहुन्छ भने अदर सेक्टरमा तपाईँले हेर्नुहुन्छ भने अदर सेक्टर पनि बुलिस देखिएको छ फिबोनाची तान्नुहुन्छ भने यो 0.28 को लेभलभन्दा 2.3 को रेन्जभन्दा माथि नै सस्टेन छ यसमा पनि बुलिस सेन्टिमेन्ट देखिन्छ त्यस कारण यो स्टक पनि तपाईँले हेर्न सक्नुहुन्छ अब अदर सेक्टरमा त अब धेरै स्टक छैन होइन तपाईँले हेर्न सक्नुहुन्छ अदर सेक्टर अदर इन्डेक्स तपाईँले यसरी देख्न सक्नुहुन्छ है अदर सेक्टरमा त तपाईँले यहाँ चाहिँ जम्मा दुईवटा स्टक चाहिँ देख्न सक्नुहुन्छ एनटिसी र एनआरआइसी होइन एनटिसी र एनआरआइसी देख्नुहुन्छ यिनीहरूको सेन्टिमेन्ट पनि एकदमै पोजिटिभ देखिन्छ त्यस कारणले गर्दा तपाईँहरूले अब ट्रेड गर्दाखेरि विशेष गरेर मैले अघि नै भनिहालेँ तपाईँलाई सबैभन्दा राम्रो भनेको लाइफ अनि नन लाइफ अनि म्यानुफ्याक्चरिङ सेक्टरलाई तपाईँले वाचलिस्टमा राखेर ती स्टकहरूमा पनि केही न केही एनालाइसिस गरेर ती स्टकहरूमा तपाईँले तयारी गर्नुभयो भने पक्कै पनि होटल टुरिज्म सेक्टर जस्तै ती सेक्टरहरू पनि राम्रो बढ्न सक्छ अनि धेरैजना साथीहरूले सोध्नुहुन्छ होटल टुरिज्म सेक्टर के गराउँछ एकदमै बढ्यो अब किनौँ भन्नुहुन्छ अब होटल टुरिज्म सेक्टर अहिले स्ट्रङली तपाईँले के छ भन्दाखेरि स्ट्रङली अप ट्रेन्डमा छ अब यो क्यान्डल अहिले मैले भिडियो बनाउँदासम्म यो क्यान्डल हेर्नुहुन्छ भने एउटा बुलिस 12 बजे क्यान्डल बनाएको छ अब एउटा दुईवटा क्यान्डल चाहिँ घट्न सक्छ त्यो दुईवटा क्यान्डलमा किनेर तपाईँले यो रेन्जमा चाहिँ तपाईँले स्टप लस राखेर इन्ट्री गर्नुहुन्छ भने होटल टुरिज्म सेक्टर पनि राम्रो हुनसक्छ जस्तै यो रेन्जसम्म चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ यो पुलिस 12 बजेको लोलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि स्टप लस पोइन्ट राख्ने अनि त्यस पछाडि यहाँभन्दा माथिलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि माथि आएलाई तपाईँले वेट गरेर अथवा यहाँभन्दा माथिकोलाई प्रफिट बुकको रूपमा हेरेर होटल टुरिज्म सेक्टरमा पनि हेर्न सक्नुहुन्छ तर होटल टुरिज्म सेक्टरमा इन्भेस्ट गर्दा मैले तपाईँलाई भने एकदमै यसमा के हुनसक्छ भन्दाखेरि अलिकति रिस्क चाहिँ हुनसक्छ रिवार्ड पनि हुन्छ त्यस कारण तपाईँले स्मार्ट तरिकाले इन्भेस्ट गर्नुहुन्छ ट्रेड गर्नुहुन्छ भने होटल टुरिज्म सेक्टर पनि तपाईँहरूको लागि राम्रो हुनसक्छ आजको भिडियोमा यति नै जानकारी दिएँ यस्तै भिडियो जानकारीको लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्नुहोला धन्यवाद।